र यस कार्यक्रमका प्रमुख अतिथि नेपाल कम्युनिस्ट पार्टीका शीर्ष नेता पूर्व सभामुख सुभाष नेबाङज्यू, नेपाल कम्युनिस्ट पार्टीका भर्खरै केन्द्रीय समिति सदस्य र अन्य विभिन्न निकायमा हुनुभएका सम्पूर्ण कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्यहरू र कम्युनिस्ट पार्टीमा का नौवटा तहमा क्षमता अन्तर्गत भागभन्डा लाग्दै जानु हुने सम्पूर्ण कामरेडहरूमा म हार्दिक अभिवादन गर्दछु। आज यो देशमा आमूल परिवर्तनका लागि यहाँ तपाईँहरू उम्केर आउनुभएका र तपाईँहरू सँगसँगै तपाईँहरूका साथी गुमाउनुभएका ती गुमाउनुभएका साथीहरूको अनुभवमा तपाईँहरू यहाँ केही उपस्थिति हुनुभएको छ। हामी कोही छोरा गुमाउनेहरू उपस्थिति भएका छौँ, श्रीमान गुमाउने, भाइ गुमाउने, दाजु गुमाउने र यी विभिन्न गुमाउँदा सुरु सुरुमा मलाई लाग्थ्यो यो के अप्ठ्यारो अफसोस चिन्ताको विषयमा बस्नु पऱ्यो भनेर अनुहार अँध्यारो लाग्थ्यो मलाई। तर यो 10-12 वर्षको इतिहासमा मलाई के लाग्न थाल्यो भने यो देशमा गौरव गर्नुपर्छ भने हामी जसले यो देशको लागि धेरै धेरै रगत मुरी मुरी रगत बगायौँ हामी गौरवका पात्र हौँ। तपाईँहरू जो जो आफ्ना साथी गुमाउनका लागि गुमाएको दिनलाई को सम्झेर पनि आउनुभएको छ र हामी परिवार आएका छौँ र यसलाई अलिअलि अघि केही साथीहरू हाम्रा बेपत्ताका परिवारजनहरू समयको अभावले एका दुई फर्केर जानुभयो, रोक्न हामीले कसैलाई बिमारी कसै केमा सकेनौँ। तर पनि म आज यो देशमा हामी 1193,093 हुँदै 98 कति पुगेका छ यिनीहरूले बगाएको रगत र बाँकी 11-12 हजार माओवादीका नाममा तत्कालीन राज्य सत्ताले कत्लेआम हत्या गरेर शहीद बनाएर लखेटेको फलस्वरूप आज यो देशमा 2006 सालमा जन्म भएको कम्युनिस्ट पार्टी फेरि आज त्यस्तै कम्युनिस्ट पार्टी हुन पाएकोमा यो सबै योगदान शहीद तथा बेपत्ता योद्धाहरूको बल र बलले भएको मैले अनुभव गरेको छु। यो देशमा मेरा छोराहरू पनि 3 भाइ छोरालाई 18 महिना विभिन्न जेलमा राख्यो, यातना दियो र अर्को एकजना आदि एमाले आदि माओवादी भएको हुनाले ऊ 43 पटक जेलबाट थुन्दै झिक्दै गरेर आयो। आज दुईवटा तपाईँ हामी सबैले सम्झिराखेको छौँ र अब यहाँ आज मलाई अर्को नयाँ हर्ष के लागिरहेको छ भने 2006 सालको कम्युनिस्ट पार्टी फुटेर टुक्रा टुक्रा हुँदा पनि आज तिनै रगत बगेको तिनीहरूको उद्देश्य गणतन्त्र धर्मनिरपेक्ष सङ्घीयताको मुद्दा लिएर हिँड्नेहरूको नै मुद्दामा आज कम्युनिस्ट पार्टी एक भएर गएको छ, यसमा गौरव म मान्दछु। र यहाँ आज अलिअलि त हामी लगानीकर्ताहरूले सामान्य चित्त दुखाइन्छ, मलाई सबभन्दा हर्ष के लागेको छ भने पूर्व भन्नुपर्छ होला, पूर्व एमालेबाट को उपनेता तथा त्यो संविधान सभाका अध्यक्ष कानुनका विद्यार्थी जो आउनुभएको छ आज हामीले उहाँहरूसँग एक भएपछि उहाँहरूले स्कुलिङ सुभाष नेमाङजीले नै त्यो टिममा स्कुलिङ बनाएर हामी के गर्छौँ भने शहीदको नाम जप्छौँ, बेपत्ता योद्धाको नाम सम्झिन्छौँ, घाइते सम्झिन्छौँ र आजदेखि नेपाल कम्युनिस्ट पार्टीका तमाम मान्छेहरूले यो देशमा 11-12 हजार मान्छे शहीद छन्, 11-12 सय मान्छे बेपत्ता छन्, यिनीहरूलाई सम्झिउन भने हामीलाई कम्युनिस्ट पार्टी भएको हुनाले पापको कुरा त छैन तर हामीलाई घाटा हुन्छ भन्ने कुरा उहाँहरूले सम्झिनुपर्छ
र म सँगसँगै आज म त्यो समितिको माथिल्लो तहमा पुग्ने त मेरो क्षमता पक्कै पुगेको छैन होला तर अहिले म सुन्दै छु हामी सूर्यमा भोट हाल्न तमाम हिजो माओवादी केन्द्रका मान्छेहरू तयार भयौँ भने शहीद र बेपत्तालाई सम्झिन पूर्व एमालेका मान्छेहरू तमाम सबै मान्छेहरू त्यसमा आएर उनीहरूले सहानुभूति र उनीहरूले त्यसमा आफ्नो आत्मसात गर्नुहुन्छ भन्ने मलाई आशा र विश्वास लाग्दछ र म सँगसँगै फेरि हर्षको कुरा के छ भने आज को आउँछ भन्दा भन्दै मलाई लागिराखेको थियो यो कार्यक्रममा प्रमुख अतिथि हाम्रो अध्यक्ष कमरेड प्रचण्ड भन्दा त्यो अर्को ठुलेमा अर्को टिम भनौँ किनभने सङ्ख्या त्यतैपट्टि ठुलो छ सानीमा ठुलेमाकै कुरा गर्ने हो भने ठुलेमाकै टिमबाट दक्ष मान्छे आइदिनु भएकोमा म पुनः उहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु अर्को आज दिवस बेपत्ताको भएको दिवस त हर्षका लागि हुन्छ होला बेपत्ताको स्मृति दिन परेको हुँदा अब कानुनकै विद्यार्थी हाम्रो नेताले यो जुन बेपत्ता छानबिन आयो म तीन दिन अगाडि बेपत्ता छानबिन आयोगमा गएको थिएँ र त्यहाँ मैले यो दिन आउँछ भन्ने सोचेरै गएको थिएँ त्यहाँ जाँदाखेरि के प्रगति भयो भन्दाखेरि 1% प्रगति भएको छैन 3 वर्ष तलब भत्ता खाइयो बाँकी 1 वर्ष खाइन्छ यस्तो खालको उहाँहरूको अभिव्यक्ति देखियो र हामी के पनि भन्छौँ भने यहाँ केही मान्छेहरूलाई मलाई त त्यस्तो छैन 13 दिन क्रिया गर्ने आफ्नो आफ्नो संस्कृति बमोजिम 7 दिन 5 दिन 3 दिन क्रिया गर्ने हतार छैन क्रिया गर्नै पर्थ्यो भने त म पहिला त भन्थेँ जसले हाम्रा सन्तान बेपत्ता पार्न गऱ्यो त्यसको क्रिया गर्न पाए गर्थेँ भनेर म भन्थेँ अब त्यो हाम्रो सन्तान बेपत्ता गर्नेको क्रिया गर्ने अवसर चाहिँ आउला जस्तो छैन किनभने ती क्रिया गर्नेहरू आज शाही सेनाका मान्छेहरू हुन् ती रूपान्तरित भएर शाही सेना नेपाली सेना भए हिजो उनीहरूले एउटा कुरा चाहिँ गर्नै पर्छ म आफ्नै कुरा लिएर जाँदा मैले के भन्नुपर्छ भने मेरो छोरा पुष्प र धीरेन्द्रलाई बेपत्ता गर्ने भैरवनाथ गणका गणपति राजु बस्नेतै थिए भन्ने हामीले सुनेका छौँ आज यो अहिले बेपत्ता छानबिन आयोगले सत्य निरूपण आयोगले केसम्म गर्न मानिराखेको छैन भने यिनीहरूले इजाजत नपाएर हो कि के छ भने उनीहरू ओएसिएचआरले प्रमाणित गरिदियो भैरवनाथ गणमा 43 जना मान्छे कत्ल्याम बेपत्ता गर्यो राजु बस्नेतले आफ्नो दाजु त्यो के बस्ने किरण बस्नेतलाई जब किरण बस्नेतलाई हाम्रै 13 थुम जिल्लामा उसले 40 जना मान्छे कत्ल्याम हत्या गरेर आएको गणपतिलाई बानेश्वरमा हाम्रै क्रान्तिकारी कमरेडहरूले छतबाट ठाउँको ठाउँ ढालेको कुरामा हामीले गौरव मान्नु पर्थ्यो जबकि उसले हाम्रा 44 जना कार्यकर्ताहरूलाई कत्ल्याम हत्या गरेर आएको थियो त्यसको बदला राजु बस्नेतले लियो भन्ने सुनिन्छ भने राजु बस्नेतलाई ल्याएर यो अहिलेको कम्युनिस्टको सशक्त सरकारले राजु बस्नेतलाई मेरो भाइ हो उता उमेरमा त म के भन्छु भने मलाई पनि माथिको आदेश त्यति बेला उनीहरूले आदेश मान्नु पर्थ्यो राजाको मलाई माथिको आदेशबाट मैले गरेँ प्लिज मलाई एक्सक्युज भनेर भन्यो भने अब हामी के भन्छौँ भने अब हाम्रा मान्छेहरूलाई जिउँदै दे भनेर भन्ने ठाउँ देखिँदैन किनभने हाम्रा परिवारहरू तपाईँ हामी सबैको आत्माले थाहा पाइसक्यो कि उनीहरू अब यो संसारमा जीवित छैन तर अमर चाहिँ छन् भन्नेमा म आफू ज्यादै गौरवान्वित छु र तपाईँहरू जम्मैलाई के गर्नुहोस् भने ढिलो छिटो कोही न कोही मर्छ म पनि मर्छु तपाईँहरू पनि मर्नुहुन्छ र ती हाम्रा हिजो त्यस्तो राष्ट्रको लागि मर्ने मान्छेहरू पनि एउटा न एउटा कहीँ एक्सिडेन्ट भएर मर्थे बिमार लागेर मर्थे गलेर मर्थे भोकै मर्थे केही न केहीमा मर्थे हाम्रो यो दिनलाई चाहिँ यहाँ दिवस भनेर लेखेको छ गौरव दिन भनेर हामीले यो बेपत्ता दिनलाई चाहिँ गौरवको दिन भनेर मानौँ जबकि यही हाम्रा परिवारहरू बेपत्ता भएको हुनाले शहीद भएको हुनाले आज यो देशमा एसियाकै तेस्रो ठुलो शक्तिशाली पार्टी बन्यो नेपालको कम्युनिस्ट पार्टी बन्यो र हामी सम्पूर्ण कार्यकर्ताहरूलाई म यो पनि भन्न चाहन्छु कि अब यो कम्युनिस्ट पार्टी बनेकोलाई 5 वर्षसम्म यो हाम्रो पार्टीको केन्द्रीय समिति अहिलेको सरकारले
राम्रा काम गरेर जनताको मन जितेर स्थापित हुन सक्नुभयो भने तपाईहरू वर्षौं वर्षौं यी हाम्रा शहीद बेपत्ताको सम्मान पनि हुन्छ तपाईहरूले गरेको जम्मै कुरा हुन्छ तर यदि काम राम्रो गर्न सक्नु भएन भने 33% को कांग्रेसले 66% ल्याएर हामी सबैलाई लगेर सिध्याइदिन्छ त्यति बेला कम्युनिस्ट पार्टी सिद्धिन्छ हाम्रा नेताहरू सिद्धिनुहुन्छ हामी पनि सिद्धिन्छौँ र नेपालबाट स्थापित हुन आँटेको विश्व कम्युनिस्टको इतिहास पुनः सिद्धिने हुनाले तमाम केन्द्रदेखि लिएर तल्लो स्तरसम्मका कार्यकर्ताहरूलाई नेपाली जनताको समृद्धि र विकासका लागि काम गरौँ हामी के चाहन्छौँ भने हाम्रा छोराको सम्झनामा दुईवटा जन्म होस् एउटा समृद्धि एउटा विकास समृद्धि अब यो गरेर देखाउनुहोस् हामी हाम्रा छोराहरूको विषयमा केही बदला केही माग्नेवाला छैनौँ तपाईँहरूले केही हाम्रा छोराहरूकोमा दिनु पर्दैन तपाईँहरू नेता हुनुभएको छ तर राष्ट्रको लागि काम गर्नुहोस् म यति भन्दै आफ्नो कुरा यहीँ अन्त्य गर्छु धन्यवाद धन्यवाद उहाँलाई